हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामीले आजभन्दा 2 हप्ता अगाडि 3 किसिमको विश्वासीहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ। एउटा चाहिँ स्वाभाविक, एउटा चाहिँ आत्मिक र एउटा चाहिँ सांसारिक। पावलले सांसारिक विश्वासीहरूलाई चाहिँ उत्साह दिएको छ, तिमीहरू चाहिँ दुधे बालक जस्तै नरहनु, तर तिमीहरू चाहिँ बढ्दै जानु भनेर। त्यस पश्चात अस्तिको हप्ता चाहिँ हामीले थेसलोनिकेको मण्डलीबाट चाहिँ पुवालहरूलाई कसरी पुरा गर्नुपर्छ भन्ने कुराहरू हामीले अध्ययन गरेका थियौँ। पुवालहरूलाई चाहिँ हामीले टालटुल गर्नुपर्छ भन्ने कुराहरू है त। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ त्यो सानो पुवाललाई अझै ठुलो औँला हालेर चाहिँ अझै ठुलो दुलो बनाउन चाहन्छौँ। तर त्यो पुवालहरूलाई चाहिँ हामीले टाल्नुपर्छ भन्ने कुराहरू, त्यसकै सिक्वेन्समा आज हामी त्यो 3वटा वचनहरू चाहिँ त्यस्तै सिक्वेन्समा छ। र आज हामी चाहिँ इन्डोरेन्स टु फिनिस लाइन भन्ने कुराहरू आज हामी विशेष अध्ययन गर्नेछौँ। अथवा परमेश्वरले हामीलाई जुन दौड राखिदिनु भएको छ त्यो सिमानासम्म पुग्नका निम्ति चाहिँ हामीले चाहिँ धैर्य धारण गर्नुपर्छ अथवा हामी धीरजी हुनुपर्छ भन्ने कुरालाई चाहिँ आज हामी विशेष हिब्रू 12 अध्यायको 1 र 2 पद अघि नै हामीलाई सृष्टिले हामीलाई पढेर सुनाइसकेको छ। 11 अध्यायको 32 पददेखि लिएर हामीले 12 अध्यायको 2 पदसम्म र 12 र 13 पद हामीले पढिसकेका छौँ। र आज चाहिँ विशेष हिब्रूको लेखकले ख्रीष्ट येशूलाई राम्रोसँगले पछ्याउन नसक्ने समुदायलाई चाहिँ यीशु ख्रीष्टलाई पछ्याउनु पर्छ भनेर चाहिँ प्रेरणा दिइरहेको छ। यहाँ चाहिँ एउटा दौडको बारेमा चित्रण गरिएको छ है त। एउटा चाहिँ विशेष रेसको बारेमा बताएको छ। यो चाहिँ 100 मिटर रेस है, यो चाहिँ 400 मिटर रेसको बारेमा बताएको होइन। तर यो चाहिँ एकदमै लामो दौड हो, यो चाहिँ एकदमै लामो रेस हो। यो एउटा म्याराथन दौड जस्तो हो। यो हामीलाई दौडनको निम्ति हामी हरेकको निम्ति राखिएको छ। भन्नुको अर्थ चाहिँ क्रिस्चियन जीवन चाहिँ कसरी जिउनुपर्छ भन्ने चाहिँ यो दौडले हामीलाई चित्रण गरेको छ। यो छोटो दौड अथवा यो चाहिँ स्पिड अथवा छिट्टो दौडिने खालको दौड होइन। यो चाहिँ एकदमै धीरजसँगले दौडिने एउटा चाहिँ दौड हो। र धीरजसँगले दौड्नको निम्ति चाहिँ हामीलाई के चाहिन्छ? स्टेमिना चाहिन्छ है त। हामीलाई चाहिँ तागत चाहिन्छ, शक्ति चाहिन्छ। त्यत्तिकै हामी चाहिँ दौडिन चाहिँ सक्दैनौँ है त। मोटो मान्छेहरू धेरै खाएर दौडिन सक्दैन, दुब्लो मान्छेहरू पनि बेसी पातलो भएर दौडिन सक्दैन। त्यसको निम्ति के गर्न चाहिन्छ त? विशेष एक्सर्साइजको खाँचो छ है त। र आज हामी तिनै कुराहरूलाई चाहिँ हामी विशेष ध्यान दिनेछौँ। र हामी चाहिँ आज हिब्रू 12 अध्यायको 1 र 2 पद हामी पढ्दैछौँ। र 12 अध्यायको 1 र 2 पदमा एक पदमा यसरी सुरु भएको छ, किनकि भन्ने शब्दबाट सुरु भएको छ। हेर्नुहोस् त, देयरफोर भन्ने शब्दबाट। भन्नुको अर्थ चाहिँ 12 अध्यायभन्दा अगाडि चाहिँ थुप्रै घटनाहरू घटेको छ, एकदमै धेरै घटनाहरू घटेको छ। त्यही भएर चाहिँ यहाँनिर लेखकले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ त्यसपछि अथवा यस कारण भन्ने शब्दबाट चाहिँ यहाँबाट चाहिँ सुरु भएको कुराहरू हामी भेटाउँछौँ। र यो चाहिँ सुरुको विश्वासीहरूको समयमा घटेको एउटा घटना हो। जो विश्वासीहरू चाहिँ यहुदी पृष्ठभूमिबाट आएका थिए र त्यहाँनिर एउटा मण्डलीको स्थापना भएको थियो। र त्यो मण्डलीमा चाहिँ छासमिस विश्वासीहरू थिए। एकै किसिमको विश्वासी थिएन, तर त्यहाँ चाहिँ छासमिस विश्वासीहरू थिए। कतिजना विश्वासीहरू एकदमै राम्रो थियो, तर कतिपय विश्वासीहरू चाहिँ प्रभु यीशु ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ होला भनेर चाहिँ त्यसरी चाहिँ विश्वास गरेर चाहिँ आएको थियो होला भनेर। कति चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर विश्वास गरेर आएको थियो, तर कतिजना चाहिँ होला भनेर। भन्नुको अर्थ चाहिँ यहाँ यो मण्डलीमा चाहिँ 2 किसिमको विश्वासीहरू थियो। एउटा चाहिँ सच्चा विश्वासीहरू, एउटा चाहिँ नामधारी विश्वासीहरू। जब तिनीहरूमा सतावट आउन थाले, कतिपय विश्वासीले के सोच्न थाल्यो भन्दाखेरि चाहिँ यो सतावट आउन दिनुपर्छ, किनभने यो सतावटले चाहिँ हाम्रो भलै हुन्छ र यसले काहीँ न काहीँ हाम्रो चाहिँ भलाइ हुने भएको कारणले चाहिँ हामीले सतावट सहनुपर्छ भनेर तिनीहरूले सोच्न थाले। तर त्यो सतावट रोकिएन। सतावट चाहिँ यस्तो तीव्र गतिले झन् बढी आउन थाले। त्यस पश्चात चाहिँ तिनीहरूले सोच्न थाले, सोच्न एकदमै बाध्य भयो, ओहो यसरी चाहिँ हुँदैन, अब चाहिँ हामी सुरक्षित ठाउँतिर भाग्नुपर्छ, अथवा हामी सुरक्षित ठाउँतिर हामी चाहिँ जानुपर्छ, अथवा हामी चाहिँ सायद हामी पुरानै धर्मतिर हामी फर्किनुपर्छ कि जहाँ चाहिँ एकदमै सुरक्षित थियो भन्ने कुराहरू। यसकारण कतिपय विश्वासीहरू चाहिँ यो हिब्रू विश्वासीहरू चाहिँ के भयो त भन्दाखेरि तिनीहरू चाहिँ पुरानै कुराहरूमा फर्किन थाल्यो। मोसाको कुराहरूमा फर्किन थाल्यो, व्यवस्थाको कुराहरूमा फर्किन थाल्यो, मन्दिरको कुराहरूमा फर्किन थाल्यो र बलिदानतर्फ तिनीहरू चाहिँ फर्किन थाल्यो। र हिब्रूको लेखकले यो मानिसहरूलाई
10.5 अध्यायसम्म, 1 अध्यायदेखि लिएर 10.5 अध्यायसम्म चाहिँ पुरानो करारमा भएको सबै थोक र यीशु ख्रीष्ट को हुनुहुन्छ भनेर चाहिँ छर्लङ्गै स्पष्ट पारिदिएको छ। यीशु ख्रीष्ट को हुनुहुन्छ र पुरानो करारमा भएका स्वर्गदूतहरू को हो, मोसाको हो, बलिदानको हो, मन्दिर के हो, पुजारीगिरी के हो, यो सबै कुरो उसले बताएको छ। र यहाँ लेखकले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ, स्वर्गदूतहरूभन्दा उत्तम हुनुहुन्छ, मोसाभन्दा उत्तम हुनुहुन्छ, यहोशूभन्दा उत्तम हुनुहुन्छ, मन्दिरभन्दा उत्तम हुनुहुन्छ, पुजारीगिरीभन्दा उत्तम हुनुहुन्छ। र पुरानो करारमा जति पनि कुराहरू लेखिएको थियो यीशु ख्रीष्टमा आएर पुरा भएको छ। पुरानो करारमा छाया मात्र थियो, तर त्यो छायाको वास्तविक रूप चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ भनेर चाहिँ यहाँनिर यो लेखकले बताउन खोजिरहेको थियो मानिसहरूलाई। र पुरानो करारमा भएका सबै थोकले यीशु ख्रीष्टलाई नै सङ्केत गरेको थियो भन्ने कुरो चाहिँ स्पष्ट पारिदिरहेको छ। यसकारण चाहिँ यहाँ चाहिँ धीरज भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, ताकि हामी सबैजना चाहिँ अगाडि बढ्न सकौँ भन्ने कुराहरू। र यो स्थिर भन्ने शब्द, इन्डोरेन्स भन्ने शब्द अथवा यो धैर्य धारण भन्ने कुरा चाहिँ यो चाहिँ हामी 10 अध्यायको 36 पदमै हामी पढ्न पाउँछौँ। त्यहाँबाट नै सुरु भएको छ। त्यसपछि चाहिँ लेखकले पुरानो करारमा भएका मानिसहरूको धीरजीपनलाई उदाहरण दिएको छ। हेर्नुहोस् है त, पुरानो करारका मानिसहरूले कसरी धैर्य धारण गरेको थियो, तिनीहरूले कसरी सहेको थियो भन्ने कुरा बताएको छ। हेर्नुहोस् 36 पदमा, 10 अध्यायको 11 अध्यायको 36 पदमा परमेश्वरको इच्छा पुरा, 10 अध्यायको 36 पदमा परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहन आवश्यक छ भन्ने कुरा त्यहाँनिर बताएको छ। र हामी सबैलाई थाहा छ हिब्रू 11 अध्याय भन्ने बित्तिकै चाहिँ यो चाहिँ एकदमै हिरोज अफ फेथ भनेर चिनिन्छ है, विश्वासका एकदमै ठुलो नायकहरू भनेर चाहिँ हामी चिनिन्छौँ। र 11 अध्यायमा चाहिँ विश्वास गर्ने मानिसहरूको बारेमा बताएको छ, जोहरू चाहिँ एकदमै महानायकहरू भएका थिए भन्ने कुराहरू हामी पढ्न सक्छौँ। तर लेखकले तिनीहरूको विषयमा बताएको छ है। त्यसपछि मात्रै आजको खण्ड 12 अध्याय सुरु भएको छ, हामीले के गर्नुपर्छ भन्ने कुराहरू बताएको छ। यसकारण 12 अध्यायको 1 र 2 पदमा है ले हामीलाई किन धैर्य धारण गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ लेखकले धेरै कुराहरू बताएको छ। धर्मशास्त्र बाइबलमा धेरै मानिसहरूले असल कामहरू गरेको भए तापनि है तिनीहरूले हेर्नु, हामी सबैले धर्मशास्त्र बाइबलमा पनि र हामी सबैले पनि हामीले के गरेको छ त, हामीले सुरुमा यीशु ख्रीष्टलाई पछ्याउँदाखेरि चाहिँ हामी चाहिँ असल व्यक्तिहरू भएर राम्रो काम गरेर हामीले सुरु गरेका छौँ। तर समय बित्दै जाँदाखेरि है, समय बित्दै जाँदाखेरि धेरैजना विश्वासीहरू चाहिँ थाकेको थियो र तिनीहरू चाहिँ बाटोबाट नै हराएको थियो। त्यही कारण चाहिँ हिब्रूको लेखकले हामीलाई त्यही भन्न खोजिरहेको छ कि हामीसँग यतिका साक्षीका ठुलो बादलले हामीलाई घेरिरहेका हुनाले तिनीहरूलाई हेर है त। पुरानो करारमा पनि धेरै मान्छेहरू थियो जो मान्छेहरू चाहिँ राम्रै सुरु गरेको थियो, तर तिनीहरूले अन्तसम्म चाहिँ तिनीहरू के गर्न सकेन, पुग्न सकेन। र यहाँनिर चाहिँ लेखकले के भनेको छ भन्दाखेरि चाहिँ अब चाहिँ हामी चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ एकदमै धेरै ठुलो साक्षीहरू छ। बादलको एउटा ठुलो साक्षी छ, बादल जस्तो साक्षी तिनीहरूले चाहिँ हामीलाई घेरिरहेको छ। विगतमा तिनीहरूले परमेश्वरलाई पछ्याएका थिए र तिनीहरू विश्वासयोग्यको साथमा परमेश्वरको योजना पुरा गरेका थिए। यसकारण हामीसित चाहिँ विगतलाई हेर्ने, ती मानिसहरूलाई हेरेर चाहिँ हामीले चाहिँ प्रेरणा पाएर त्यहाँबाट चाहिँ अगाडि बढ्नुपर्छ है भन्ने कुरो चाहिँ लेखकले यहाँनिर बताइरहेको छ। वर्तमानमा हामीमा भएको हर किसिमका बोझा र हामीलाई सजिलैसँगले अल्झ्याउने पापलाई पन्स्याएर हाम्रो सामुने राखिदिएका दौडलाई धीरा साथ दौडो भन्ने कुरो 1 पदमा लेखेको छ। हेर्नुहोस् त, अर्थात् हामी उहाँलाई हेर्दै हिँडौँ भन्ने कुरो बताएको छ। यसरी आज हामी 3वटा कुराहरू हेर्नेछौँ है, 3वटा प्रेरणाहरू। यहाँनिर लेखकले हामीलाई 3वटा विशेष प्रेरणाहरू दिएको छ। पहिला चाहिँ हामीले विगतका ती मानिसहरूलाई हेर्न भन्ने कुरा बताएको छ, लुक एट दि पास्ट भन्ने कुराहरू। अर्को चाहिँ आफैमा हेर, आफैलाई हेर, म को हुँ है, लुक एट इनवर्ड भन्ने कुराहरू बताएको छ। त्यसपछि चाहिँ लुक फरवर्ड भन्ने कुराहरू अथवा अपवर्ड, माथिका कुराहरूलाई हेर, यीशुलाई हेर भन्ने कुराहरू। आज हामी यो 3वटा कुरालाई चाहिँ हामी विशेष ध्यान दिनेछौँ।
यो चाहिँ तीनवटा प्रेरणाहरूको बारेमा चाहिँ यहाँनिर लेखकले हामीलाई सिकाएको छ। यो तीनवटा कुराहरूबाट चाहिँ हामी आफैले प्रेरणा पाउनुपर्छ अगाडि बढ्नका निम्ति भन्ने कुराहरू। यदि ख्रिस्टलाई हेरेर धैर्य धारण गरेर हामी अघि बढ्यौँ भनेदेखि चाहिँ हामी अन्तिम फिनिसिङ लाइन है, अन्तिमको त्यो रेखा जुन ठाउँसम्म हामी दौडिनुपर्छ त्यो ठाउँमा चाहिँ हामी सजिलैसँगले हामी पार गर्न सक्नेछौँ। भन्नुको अर्थ चाहिँ हामी स्वर्ग जान सक्नेछौँ र परमेश्वरले हामीमाथि राख्नुभएको हरेक योजनाहरूको त्यो इनामहरू हामीले पाउन सक्नेछौँ। यसकारण यो खण्ड एकदमै चुनौतीपूर्ण छ। सुरु त सबैले गरेको छ, तर सबैले चाहिँ यो रेस अथवा यो दौड सक्छ भनेर चाहिँ ग्यारेन्टी चाहिँ दिएको छैन है त। किनभने धेरै मान्छेहरू फेल भएको छ, धेरै मान्छेले यो दौडलाई सुरु गरेको छ, धेरै मानिसले प्रभु येशूलाई विश्वास त गरेको छ, तर तिनीहरू बाटोमै के भएको छ त हराएको छ। तिनीहरू चाहिँ अन्तिमसम्म चाहिँ विश्वासयोग्य र इमान्दारी भएर धीरसँग चाहिँ दौड्न सकेको छैन। तर हामीलाई चाहिँ के भनिरहेको छ भन्दाखेरि लेखकले हामीले चाहिँ यो दौड कुनै पनि हालतले सिध्याउनुपर्छ। यसकारण चाहिँ यो सिध्याउनलाई हामीमा भएको जति पनि कमीहरू छ, कमजोरीहरू छ, हामीले अस्तिको हप्ता पनि त्यो कमी कमजोरीलाई हेरेका थियौँ, त्यो कमी कमजोरीलाई चाहिँ हामीले पन्छ्याउनुपर्छ र यस्ता कुराहरूलाई पन्छ्याइसके पश्चात चाहिँ हामीले यीशुलाई हेरेर चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ लेखकले हामीलाई सिकाइरहेको छ। यसले आउनुहोस् हामी यो खण्डलाई हामी हेर्नेछौँ। हेर्नुहोस् है, 12 अध्यायको 1 र 2 पदलाई अब हामी विशेष ध्यान दिनेछौँ। हिब्रूको लेखकले यीशु ख्रिस्ट जो धैर्य धारणको एक असल नमुना हुनुहुन्छ उहाँलाई हेर्दै बलियो हुनको निम्ति विश्वासीहरूलाई उत्साह दिएका छन्। हामीभन्दा अघि गएका विश्वासीहरूलाई हेर, परमेश्वर तिनीहरूप्रति कति धेरै विश्वासयोग्य रहनुभयो। 1 पदमा पावलले यसरी भनेको छ, हामीसँग यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेका हुनाले तिनीहरूलाई हेर भन्ने कुरो बताएको छ। साक्षीहरूको यो ठुलो बादल भन्नाले चाहिँ विगतका सन्तहरू, पुरानो करारमा भएका ती सन्तहरूको बारेमा यहाँनिर बताइरहेको छ। द क्लाउड अफ विटनेसेस आर पास्ट सेन्स हु हेभ लिभड बाई गड्स फेथफुलनेस। जो मानिसहरू चाहिँ परमेश्वरको विश्वास योग्यता अनुसार जिएका थिए। यहाँ चाहिँ एउटा साङ्केतिक भाषामा प्रयोग गरेको छ। तिनीहरू सबैले एउटै सन्देश दिएको छ। हेर्नुहोस् है त, जति पनि 11 अध्यायमा ती मानिसहरूको बारेमा लेखकले बताएको छ हिब्रू 11 अध्यायमा, त्यो सबै मानिसहरूले जति मानिसले दुःख कष्ट भोगे, अप्ठ्यारो परिस्थिति सामनाहरू गरे, ती सबै मानिसले एउटै मात्रै सन्देश दिएको छ, गड इज फेथफुल। परमेश्वर विश्वास योग्य हुनुहुन्छ भनेर तिनीहरूले एउटै मात्रै सन्देश दिएको छ। यसकारण यो लेखकले भनिरहेको छ, हेर है त, साक्षीका यो ठुलो बादललाई हेर, तिनीहरूले हामीलाई चारैपट्टि घेरेर राखेको छ। तिनीहरूलाई हेरेर चाहिँ हामी के गर्नुपर्छ त, अगाडि बढ्नुपर्छ भन्ने कुरा बताएको छ। तिनीहरूले के गरेको थियो भन्ने कुरा हेर्नुहोस्, 11 अध्यायको 4 पदमा लेखेको छ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहण योग्य बलि चढाए र त्यसैद्वारा हाबिल धर्मी ठरिए भन्ने कुरा बताएको छ। 5 पदमा विश्वासद्वारा मृत्यु नचाखिकन हनोक स्वर्गमा उठाइलग्यो भन्ने कुरा बताएको छ। 7 पदमा विश्वासद्वारा नोहाले आफ्नो घरलाई बचाउन एउटा जहाज बनाए भन्ने कुरा बताएको छ। 8 पदमा विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र कहिल्यै नदेखेको परमेश्वरले पठाउनु भएको देशतर्फ तिनी गए। यसकारण 11 अध्यायमा यस्तो प्रशस्त कुराहरू लेखिएको छ, यति धेरै उदाहरणहरू दिएको छ। किन यो उदाहरणहरू दिएको हेर्नुहोस् है त, किन चाहिँ यो सबै उदाहरणहरू दिएको छ भन्दाखेरि चाहिँ लेखकले हामीलाई यही सन्देश दिन खोजिरहेको छ कि वास्तवमा त्यो 11 अध्यायमा जुन मानिसहरूलाई हामी नायकहरू भन्छौँ, विश्वासको नायकहरू, वास्तवमा तिनीहरू नायकहरू होइनन्। तिनीहरू आफैमा तिनीहरू चाहिँ नायकहरू थिएनन्, तर तिनीहरूमा चाहिँ थुप्रै कमी कमजोरीहरू थिए। तिनीहरूमा पनि थुप्रै कमी कमजोरीहरू थियो। तिनीहरू हामी जस्तै कमी कमजोरीहरू थियो, तर तिनीहरूले आफ्नो कमी कमजोरीमा पनि तिनीहरूले साँचो पवित्र परमेश्वरको विश्वसनीयतालाई हेरेको कारणले गर्दाखेरि तिनीहरू चाहिँ आज हाम्रो निम्ति के भएको छ त, एउटा नमुना भएको छ। त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामीले अब्राहमको बारेमा हेऱ्यौँ है त। अब्राहम हेर्नुहोस् त, अब्राहमलाई विश्वासको पिता भनेर चिनिन्छ, तर अब्राहमले पनि धेरैचोटि झुट बोलेको छ।
है। पावल एक ठाउँदेखि अब्राम एक ठाउँदेखि अर्को ठाउँमा यात्रा गर्दाखेरि धेरैचोटि उसले अनिकालको सामना गर्नु परेको छ र कतिचोटि ऊ विभिन्न ठाउँमा पुगेको छ र त्यो ठाउँमा आफ्नो ज्यानलाई बचाउनका निम्ति है आफ्नै श्रीमतीलाई उसले चाहिँ मेरो बहिनी भनेर झुट बोलेको छ। यसबाट हामी यो थाहा गर्न सक्छौँ कि तिनी एक कमजोर मानिस थिए र तिनी आफैले पनि यो कमजोरीपनामा उसले के गरेको छ त उसले चाहिँ सम्झौता गरेको छ भन्ने कुराहरू। यसकारण पुरानो करारमा भएका जति पनि हामी विश्वासका नायकहरूको बारेमा हामी अध्ययन गर्छौँ ती सबै नायकहरू कोही पनि सिद्ध थिएन, कोही पनि सिद्ध थिएन है, कोही पनि सिद्ध थिएन। सबैमा काहीँ न काहीँ कमी कमजोरीहरू थियो। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भने तिनीहरूले आफ्नो जीवनमा प्रमाणित गरेर तिनीहरूले देखाएको छ। परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ तिनीहरू कमजोर थियो तर तिनीहरूले के गरेछ त परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ भनेर तिनीहरूले आफूलाई प्रमाणित गरेर देखाएको छ। बाइबलमा जब यी मानिसहरूको बारेमा हामी अध्ययन गर्छौँ हामीलाई तिनीहरूलाई नायकको रूपमा देख्दैनौँ तर परमेश्वर नै तिनीहरूको चाहिँ महानायक हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी देख्न सक्छौँ। तिनीहरूले केवल परमेश्वरलाई पछ्याएका मात्र थिए र परमेश्वरले आफ्नो योजना तिनीहरूको जीवनमा पुरा गरे। तिनीहरूले परमेश्वरलाई पछ्याए, प्रशस्त मात्रामा कमी कमजोरीहरू थियो तिनीहरूमा, तर परमेश्वरको विश्वास योग्यतामाथि भरोसा गरेको कारणले परमेश्वरले तिनीहरूलाई नायकहरू बनाइदिए। 32 पदमा सेमसनको बारेमा हामी पढ्न पाउँछ। 11 अध्यायको 32 पदमा अघि नै हामीलाई सृष्टिले पढेर सुनाइसकेको छ है। त्यहाँनिर कसैले पनि सोचेको थिएन सेमसन जस्तो मान्छे पनि विश्वासको नायक हिरो बन्न सक्छ। 11 अध्यायमा उसको पनि नाम आउँछ भनेर कसैले पनि सोचेको थिएन। हो, सेमसन एक बलियो मान्छे थियो, साहसी मान्छे थियो, तर उसमा धेरै कमी कमजोरीहरू थियो। उमा चाहिँ धेरै नैतिक रूपमा तिनी प्रशस्त मात्रामा कमजोरी थिए। सेमसनको बारेमा हामीले पढ्यौँ भनेदेखि चाहिँ योसँग लभ पर्यो, त्योसँग लभ पर्यो, त्योसँग लभ पर्यो, त्योसँग व्यभिचार गर्यो, थुप्रै कुराहरू लेखेको छ। तर तिनले के गर्नुपर्छ भन्ने कुरो चाहिँ परमेश्वरमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ विश्वासका नायकहरू मध्येमा सेमसन पनि एक गनिएको छ। यसकारण 12 अध्यायको 1 पदमा त्यही लेखेको छ, साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिरहेको छ। तिनीहरू हाम्रो जीवनलाई हेरिराख्ने साक्षीहरू होइनन् तर तिनीहरू चाहिँ ती साक्षीहरू हुन् जसले हामीलाई परमेश्वरको वचनबाट बोलिरहेको छ। हेर है, हामी कमजोरी थियौँ, हामीमा थुप्रै कमी कमजोरीहरू थियो, हामीले गल्तीहरू गरेका छौँ, तर हामीले परमेश्वरलाई पछ्याउन छोडेको छैनौँ है। उहाँ विश्वास योग्य हुनुहुन्छ भन्ने कुरो चाहिँ त्यो कुरो चाहिँ हामीले बिर्सेका छैनौँ। यसकारण चाहिँ तिनीहरू चाहिँ हाम्रो जीवनलाई हेरिराख्ने साक्षीहरू होइनन् तर तिनीहरू चाहिँ ती साक्षीहरू हुन् जसले चाहिँ हामीलाई परमेश्वरको वचनबाट बोलिरहेका छन् कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँलाई पछ्याउनु चाहिँ उत्तम हुन्छ भन्ने कुरा तिनीहरूले सिकाएको छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र उहाँलाई पछ्याउन चाहिँ अति नै उत्तम हुन्छ भन्ने कुरो बताएको छ। जब समय परिस्थितिहरू खराब हुन्छ हैन, जब हामीलाई प्रार्थना परमेश्वरले नसुनेको जस्तो हामीलाई महसुस हुन्छ र जब हामी एकदमै कमजोरी अवस्थामा हुन्छौँ र त्यति बेला त हामी यस्तो पनि हामी सोची पठाउँछौँ है, परमेश्वरले किन हाम्रो प्रार्थना नै सुन्नु भएन, परमेश्वरको सहायता गर्ने हात कतै छोटो पो भयो कि क्या हो भनेर हामी त्यसरी सोच्ने पनि गर्छौँ। तर त्यसो होइन भनेर चाहिँ यी साक्षीहरूले हामीलाई बताइरहेको छ। त्यसो होइन उहाँले भन्दै हुनुहुन्छ, तर तिनीहरूले हामी सबैलाई परिस्थिति अघि बढ्ने उत्साह दिएको छ। जस्तो सुकै परिस्थिति आए तापनि हामी अगाडि बढ्दै जानुपर्छ। जब हामी बढ्दै जानेछौँ उहाँले हामीलाई सबै कुरो छर्लङ्गै पार्नुहुनेछ, उहाँले सबै कुरो चाहिँ स्पष्ट रूपले उहाँले देखाइदिनुहुनेछ भन्ने कुरो चाहिँ ती साक्षीहरूले 11 अध्यायमा लेखेका है ती विश्वासका नायकहरूले हामीलाई त्यो सन्देश दिइरहेको छ। तिनीहरूले यही सन्देश दिएको छ कि जब हामी अघि बढ्छौँ तब सबै कुराहरू चाहिँ छर्लङ्ग हुनेछ। यसकारण हामीलाई पहिलो उत्साह भनेको नै हामी चाहिँ के हुनु पर्यो त अघि गएकाहरूबाट चाहिँ परमेश्वरको विश्वासयोग्यता र प्रेरणालाई हेर्नु हो है। तिनीहरूले चाहिँ परमेश्वरको योग्यतालाई, परमेश्वरको विश्वसनीयतालाई हेरेर अगाडि बढेको थियो। त्यहाँबाट चाहिँ हामीले चाहिँ प्रेरणा पाएर चाहिँ हामी आफै पनि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर लेखकले हामीलाई बताइरहेको छ। 11 अध्यायको अन्त्यबाट तिनीहरूको जीवनबाट हामी के सिक्न सक्छौँ त भन्दाखेरि चाहिँ है 11 अध्यायमा अझै राम्ररी हामीले पढ्यौँ भने चाहिँ तिनीहरूले के गरे भन्ने कुरो चाहिँ हामी थाहा पाउन सक्छौँ है। 33 र 34 पदमा के लेखेको छ हेर्नुहोस् त। तिनीहरूले 11 अध्यायको 33 र 34 पदमा, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए,
आगोका ज्वालाहरू निभाए, तरवारका धारबाट उम्के, कमजोरीहरूबाट बलिया भए, युद्धमा वीर भए, विदेशीहरूका फौजलाई भगाए भन्ने कुरा बताएको छ। र अझै 35, 36, 37, 38, 39 पढ्दै गयो भनेदेखि चाहिँ तिनीहरूलाई ढुङ्गाले हानेको छ, आरीले चिरेको छ, सिंहको खोरमा हालेको छ, तिनीहरूलाई एकदमै नराम्रोसँगले यातना दिएको छ, तर पनि परमेश्वरलाई पछ्याउनको निम्ति चाहिँ तिनीहरूले छोडेको छैन। तिनीहरूले महान कामहरू मात्रै गरेको छैन, तर तिनीहरूले चाहिँ ख्रीष्ट यीशुको निम्ति अथवा परमेश्वरको निम्ति तिनीहरूले दुःख कष्ट पनि तिनीहरूले भोगेको छ, र अथवा दुःख कष्टको माझमा पनि तिनीहरू चाहिँ स्थिर भएको छ भन्ने कुरो बताएको छ। हामीले यी सबै किन पाठ गरिरहेका छौँ? किनभने हामी सबैजना यस्तै दौडमा लागिरहेका छौँ। एक पदमा भने जस्तै परमेश्वरले हामीलाई सबैको निम्ति एउटा बाटो राखिदिनु भएको छ। हामी सबैको निम्ति एउटा बाटो छ है। कतिजनाले चाहिँ दुःख कष्ट भोग्ने बाटो छ होला, कतिलाई चाहिँ विश्वासका काम गर्नेहरूको बाटो छ होला, कतिलाई चाहिँ होइन एकदमै रुपियाँ पैसा नभएर जिउने खालको बाटो परमेश्वरले राखिदिनु भएको छ होला, र कतिलाई चाहिँ एकदमै अस्वस्थ, एकदमै कमजोरी, जति प्रार्थना गरे पनि निको नहुने, तर त्यसरी नै परमेश्वरले राख्नु भएको छ। परमेश्वरले हामी हरेकलाई आफ्नो आफ्नो बाटो राखिदिनु भएको छ। तर जस्तोसुकै बाटो भए तापनि लेखकले के भनिरहेको छ भन्दाखेरि हेर पुरानो करारमा भएका ती विश्वासका नायकहरूलाई हेर, तिनीहरू पनि त्यस्तै किसिमको बाटो भएर आएको थियो। यसका तिनीहरूलाई हेरेर चाहिँ प्रेरणा पाएर चाहिँ हामी पनि अब के गर्नुपर्छ त, अगाडि बढ्नुपर्छ है भन्ने कुरो चाहिँ लेखकले हामीलाई बताइरहेको छ। यो चाहिँ पहिलो कुरो थियो। दोस्रो कुरो चाहिँ लुक आउट फर हिन्ड्रेन्सेस टु फलोइङ क्राइस्ट है त। यो चाहिँ एक पदको दोस्रो भागमा लेखिएको छ। त्यो चाहिँ अब हामीभित्र हामी आफूलाई हेर्नुपर्छ भन्ने कुराहरू। ख्रीष्टलाई पछ्याउँदा हामीभित्र भएका बाधा र अल्मल्याउने कसिङ्गरहरूलाई चाहिँ हामीले निकाल्नुपर्छ। एफएसी 4:22 पदमा पनि त्यही कुरो लेखेको छ। पुरानो स्वभावलाई त्याग र आफ्नो हृदयमा नयाँ हो भन्ने कुरो बताएको छ। हामीले के कुराहरू पन्छ्याउनुपर्छ त? यहाँ लेखकले दौडको कुराहरू बताएको छ है। अहिले मानिसहरू चाहिँ 5000 मिटर 10,000 मिटर दौडमा भागहरू लिन्छन्, तर अब है त्यो भाग लिँदाखेरि चाहिँ अब क्यामेराम्यानहरू आउँछ, मलाई फोटो खिच्न आउँछ भनेर चाहिँ मान्छेहरू चाहिँ एकदम यत्रो बुट लगाएर, चस्मा लगाएर, जिन्स प्यान्ट लगाएर चाहिँ मेरो फोटो चाहिँ भोलि पत्रिकामा आउँछ भनेर त्यसरी दौडिन आउँदैन तिनीहरू है। ओहो बाटोमा तिर्खा लाग्छ भनेर जम्बू कोक बोकेर चिप्सहरू बोकेर तिनीहरू दौडिन आउँदैनन्। कुनै पनि धावक है एउटा चाहिँ एकदमै राम्रो पहिरनमा आएको हुन्छ, उसको शरीरमा केही पनि हुँदैन, एउटा साधारण एउटा कपडा मात्रै हुन्छ, ताकि उसलाई चाहिँ त्यो दौडमा है कुनै पनि कुराले बाधा नदियोस् भनेर चाहिँ, कुनै पनि कुराले नअल्झाओस् भनेर चाहिँ ऊ चाहिँ एकदमै साधारण पहिरनमा आएको हुन्छ। र यहाँनिर लेखकले पनि हामी सबैलाई त्यही उत्साह दिइरहेको छ कि हामी पनि यो दौडमा भाग लिँदाखेरि चाहिँ यो सबै अल्मल्याउने कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त, हामीले चाहिँ पन्छ्याउनुपर्छ भन्ने कुरो बताएको छ। अर्थात् हामी विश्वासीहरू चाहिँ कस्तो किसिमको जीवन जिउनुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर लेखकले बताएको छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरू मलाई पछ्याउन चाहन्छौ भने तिमीले संसार र संसारमा भएका थोकलाई प्रेम नगर भन्ने कुरो मैले एकदम स्पष्ट रूपले भनिदिनु भयो। विश्वास गरिसकिसकेपछि ला अब मेरो धन सम्पत्ति के हुन्छ होला, ला अब मेरो इष्टमित्रहरू मेरो आफन्तहरूलाई के हुन्छ होला भन्ने कुराहरू हामी त्यसरी सोच्नु हुँदैन। जसले त्यसरी सोच्छ त्यो चाहिँ असल जमिनमा ढुङ्गा थुपारेको जस्तै हो, अर्थात् असल बिउ उम्रिरहेको ठाउँमा चाहिँ सामा उम्रेको जस्तै हो। त्यो चाहिँ यस्तो कुराहरूलाई हेर्नुहोस् त, यस्ता कुराहरूले चाहिँ हामीलाई बढ्नका निम्ति, फल फलाउनका निम्ति र साँचो हृदयले परमेश्वरलाई पछ्याउनका निम्ति चाहिँ यसले चाहिँ हामीलाई के गर्छ त, ठुलो बाधा दिन्छ। यस कारण त्यो बोझा भन्ने शब्द प्रयोग गरेछ। हेर्नुहोस् त, एक पदमा बोझा भन्ने शब्द प्रयोग। त्यो बोझा भनेको के हो त भन्दाखेरि चाहिँ रुपियाँ पैसाको प्रेम, संसारप्रतिको प्रेम, अरूभन्दा आफ्नै जीवनलाई प्रेम गर्ने कुराहरू, यिनै कुराहरूबाट यो कुरा चाहिँ के भनेछ, यिनीहरूलाई चाहिँ हटाउनु भन्ने कुरो बताएको छ। त्यो बोझाहरू कतिचोटि खराब नभए तापनि त्यसले हामीलाई अल्मलाइदिन्छ, अर्थात् हामीलाई डाइभर्ट गरिदिन्छ, हाम्रो ध्यानलाई त्यसले अर्कै बाटोतिर खिचेर लान्छ। हामीलाई कुन कुराले बाधा दिइरहेको छ तिनै कुराहरूलाई चाहिँ हामीले पन्छ्याउनुपर्छ भन्ने कुरो चाहिँ लेखकले हामीलाई बताएको छ। हामीले तिनै पापहरू पन्छ्याउनुपर्छ जो हाम्रो चारैतिर झुन्डिएको छ है त। हामीले चारैतिर हाम्रो पापहरू झुन्डेर हामी बोकेर हिँड्छौँ। हामीले सोचिरहेको छौँ होला हामीलाई केही पनि भएको छैन भन्ने कुराहरू, तर काहीँ न काहीँ हामीलाई थुप्रो पापहरू चाहिँ हाम्रो अगाडि पछाडि झुन्डिरहेको छ। कति बेला आएर त्यो ठ्याप्पै टाँसिन्छ, हामीलाई थाहै हुँदैन त्यो कस्तो किसिमको पापहरूले हामीलाई सजिलोसँगले अल्झाउँछ।
सुरुका विश्वासीहरूलाई, जुन विश्वासीहरूलाई यो लेखकले लेखिरहेको छ, त्यो विश्वासीहरूलाई चाहिँ अविश्वासको पाप थियो, विश्वासै गर्न सकेन यीशु ख्रीष्ट साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो उनीहरूले चाहिँ साँचो ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो उनीहरूले विश्वासै गर्न सकेन। पुरानो करारमा भएको जति पनि कुराहरू छ त्यो चाहिँ यीशु ख्रीष्टमा आएर पुरा भएको छ भन्ने कुरो तिनीहरूले विश्वासै गर्न सकेन। र तिनीहरूले के सोच्न थाल्यो भन्दा अन्तिमसम्म चाहिँ यीशुलाई पछ्यायो भनेदेखि चाहिँ हाम्रो पार नलाग्ने रहेछ भनेर त्यसरी सोचेका थिए। यसकारण तिनीहरू आफ्नो आफ्नो बाटो हिँडेका थिए र ती मानिसहरूलाई चाहिँ फेरि लेखकले फर्काएर ल्याउन खोजिरहेको छ। होइन, पापले विभिन्न रूपहरू लिन सक्छ है। हामी आफ्नै व्यक्तिगत जीवनलाई विचार गरौँ त, राम्रोसँग विचार, हाम्रो आफ्नै साथीहरूलाई विचार गरौँ, जुन साथीहरूसँग हामी सँगै सङ्गतिमा जान्थ्यौँ, जुन साथीहरूसँग हामी सँगै प्रार्थना गर्थ्यौँ, बाइबल स्टडी गर्थ्यौँ, घरेलु सङ्गति जान्थ्यौँ है। अब त्यही साथीहरूलाई अब समय बित्दै गइसकेपछि अब त्यो साथी कहाँ छ तपाईँसँग? जुन साथी तपाईँसँग पवित्र परमेश्वरको आराधना गर्न निम्ति आतुर हुन्थ्यो, सङ्गतिमा जाने गर्थ्यो, आज त्यो साथीहरू कहाँ छ त? तिनीहरू कहाँ गएर टुङ्गिएको छ? हामीसँग थुप्रै मानिसहरू हुर्किएको छ, हामी थुप्रै मानिसहरू हामी सँगै बाइबल पढ्यौँ, सँगै सङ्गति गयौँ, सँगै भजन गायौँ, सँगै प्रार्थना गऱ्यौँ, तर आज त्यो साथीहरू कहाँ छ त? के कारणले गर्दा फेरि आज यो दौड तिनीहरूले सिध्याउन सकेको छैन त? यसकारण हामीले यो कुरा एकदम याद गर्नुपर्छ। तपाईँको जीवनमा कुन चाहिँ क्षेत्रमा असहज हुन्छ, असहज है त, के कुराले तपाईँलाई चाहिँ एकदमै असहज बनाइरहेको छ, म प्रभुको नजिकमा जान सकेको छैन भन्ने कुन चाहिँ कुराले, अथवा यो क्षेत्रमा म एकदमै कमजोरी छु, कुन चाहिँ क्षेत्र चाहिँ तपाईँलाई एकदमै कमजोरी लाग्छ? हुनसक्छ तपाईँको रिस है, हुनसक्छ तपाईँको कुरा काट्ने होइन, हुनसक्छ तपाईँको होइन रुपियाँ पैसाको एकदमै धेरै त्यो माया गर्ने, अथवा हुनसक्छ शरीरका र जीवनका अभिलाषाहरू। कुन चाहिँ कुराले हामीलाई एकदमै ठुलो एकदमै सङ्कोचमा पारेको छ, जुन कुरा चाहिँ हाम्रो जीवनबाट एकदमै हटेकै तिनीहरू चाहँदैन, त्यसले चाहिँ हामीले एकदमै जकडेर राखिरहेको छ, जुन कुरो चाहिँ हामीले एकदमै पुरैले पासो बनाएर राखिरहेको छ, जुन कुरोबाट चाहिँ हामी उम्किनै सकेको छैन। कुन चाहिँ यस्तो कुराहरू होला हाम्रो जीवनमा जुन कुरोले हामीलाई अत्यन्तै असहज बनाइरहेको छ? यसकारण यदि हामीले तिनै कुराहरूलाई ध्यान दिएनौँ भनेदेखि चाहिँ हाम्रो जीवनमा थुप्रै सामाहरू उम्रिन सक्छ, जसको कारणले गर्दाखेरि हामी पवित्र परमेश्वरलाई हाम्रो अगाडि राखिदिएको दौडलाई चाहिँ हामीले ठिकसँगले हामी चाहिँ सिध्याउन सक्ने छैनौँ। तिनीहरूले हामीलाई बाधा दिनेछ र त्यसले हामीलाई उल्टाइ पुल्टाइ पारिदिनेछ र हामी यस्तो बिन्दुमा आइपुग्नेछौँ, त्यति बेला भन्नेछौँ यीशु ख्रीष्ट म चिन्दिनँ, यीशु ख्रीष्टलाई मैले देखेकै छैन। त्यो बिन्दुमा पनि मानिसहरू आइपुग्ने। यसकारण लेखकले भन्दछ पहिला हामीभित्र भएका यो सबै समस्याहरूलाई हटाउनुपर्छ, त्यसपछि चाहिँ के गर्नुपर्छ भनेको तेस्रो कुरा हेर्नुहोस् न, लुक टु जिजस हु डाइड एन्ड रोज, लुकिङ फरवर्ड। विगतलाई हेर, वर्तमानलाई हेर, आफूलाई हेर, अब चाहिँ यीशुलाई हेर है त, लुक अपवर्ड अथवा फरवर्ड, अगाडि हेर यीशु ख्रीष्ट। 2 पदमा लेखेको छ त, मृत्युबाट जीवित भई महिमित हुनुभएको यीशुलाई हेर। लेखकले झन्डै 10.5 अध्यायसम्म यीशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो बताएको छ, उहाँको श्रेष्ठता र परमेश्वरमा आउन यीशु ख्रीष्ट बाहेक अरू कुनै पनि बाटो छैन भन्ने कुरो चाहिँ स्पष्ट पारिदिएको छ। ती सबै हिब्रू विश्वासीहरू जो मानिसहरू पन्छेर गएको छ तिनीहरूलाई भनिरहेको छ, हेर है त, पुरानो करारमा भएको सबै थोकभन्दा यीशु ख्रीष्ट उत्तम हुनुहुन्छ, उहाँ सबैभन्दा श्रेष्ठ हुनुहुन्छ र उहाँ बाहेक कोही पनि परमेश्वरको पिता कहाँ आउन सक्दैन भन्ने कुराहरू। तर अब यो खण्डमा चाहिँ 12 अध्यायको 1 र 2 पदमा चाहिँ यीशु ख्रीष्ट को हुनुहुन्छ है? यीशु ख्रीष्ट हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्ने हुनुहुन्छ भन्ने कुरो बताएको छ। 2 पदमा हेर्नुहोस् त, यीशु चाहिँ हाम्रो को हुनुहुन्छ त? विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने भन्ने कुरो बताएको छ। उहाँले नै सुरु गर्नुभयो र उहाँले नै अन्त्यसम्म लैजानुहुन्छ। जब यीशु ख्रीष्टले हामीलाई उहाँलाई पछ्याउन बोलाउनुहुन्छ, उहाँले नै हामीलाई चाहिँ त्यो अन्तिमसम्म पार उहाँले नै गराउनु हुनेछ। हामी आफ्नो बलले, आफ्नो शक्तिले यीशु ख्रीष्टलाई पछ्याउन सक्दैनौँ, तर उहाँ ख्रीष्ट आफैले नै हामीलाई यो विश्वासको दौडनको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले नै सुरु गर्नुभयो र उहाँले नै हामीलाई चाहिँ अन्त्यसम्म उहाँले लैजानुहुनेछ। उहाँले हामीलाई उहाँसँग सम्बन्ध राख्नका निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। हाम्रो मुक्तिको निम्ति आवश्यक पर्ने जति पनि प्रक्रियाहरू छ, कानुनी प्रक्रियाहरू छ, उहाँले सबै कुराहरू चाहिँ उहाँले क्रुसमा सिध्याउनु भएको छ। हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी एकजना पनि धर्मी छैनौँ,
हामी कोही पनि धर्मी छैनौँ। ओहो पास्टरले कस्तो राम्रोसँगले प्रचार गरिरहेछ, यो मान्छे चाहिँ बडो धर्मी होला, होइन। हामी कोही पनि धर्मी छैनौँ, हामी सबैजना पापी छौँ। यो पापबाट छुटकारा दिनका निम्ति कानुनी प्रक्रियाहरू जति पनि थियो त्यो सबै कुरो चाहिँ प्रभु यीशु ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भएको छ। र यीशु ख्रीष्टले के गर्नुभएको छ त, परमेश्वरको आज्ञा सिद्ध रूपले पालन गरेर चाहिँ उहाँले हामीलाई सबै किसिमका अल्मल्याउने थोकहरूबाट चाहिँ उहाँले बचाउनु सक्नुहुन्छ र परमेश्वरको उपस्थितिमा प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ लेखकले बताइरहेको छ। हेर है त, उहाँले मात्रै त्यो काम गर्न सक्नुहुन्छ, उहाँ बाहेक अरू कसैले पनि त्यो काम चाहिँ गर्न सक्नुहुन्न। यीशु ख्रीष्टले मात्रै हामीलाई चाहिँ परमेश्वर पिता कहाँ लिएर जान सक्नुहुन्छ, अरू कसैले पनि सक्दैन भन्ने कुरा यहाँले बताएको छ। त्यसो हो भने विश्वासीहरू किन पतन हुन्छ त? विश्वासीहरू किन पतन हुन्छ त? एक समय हामी सँगै हिँड्थ्यौँ, सँगै भजन गाउँथ्यौँ, सँगै सङ्गत जान्थ्यौँ, तर आज खोइ त तिनीहरू कहाँ पुगे त? तिनीहरू किन तिनीहरू चुरोट खाइरहेको छ? किन तिनीहरू चार पाँचवटा विवाह गरेर बसेको छ है? किन तिनीहरू चाहिँ यत्रो यत्रो टिका लगाएर हिँडिरहेको छ? एक समय तिनीहरूले राम्रोसँगले प्रचार गर्थ्यो, होइन? यहाँ एकजना हाम्रो एकजना भाइ दाइ हुनुहुन्छ, मैले रक्सी खानु नपाएर चाहिँ म चर्च छोडेको भन्थेँ। ल रक्सी चाहिँ खानै पाएन र क्या, सबै खानु। म दिनमा 2 बोतल बियर खाने, त्यो खानु नपाइसकेपछि म कसरी चर्च जानु त गएको? यो सब ठाउँमा मैले 4 आत्मिक नियम मैले प्रचार गरेको छु, यीशुमा मुक्ति छ भनेर मैले प्रचार गरेको छु भन्छ, तर यो खानु पाएन। ल हेर्नुहोस् त, त्यही साथीहरूलाई हेरौँ, हाम्रो साथीहरूलाई हेरौँ त, जो हामीसँगै सँगसँगै हिँड्छ। तर अब के भयो त है? तिनीहरूले यसरी भन्छन् है, लास्टमा के भन्छ? सबै सक्यो है, सबै चाकिसक्यो, सबैलाई देखिसक्यो, सबैलाई चिनिसक्यो, अब त प्रभु ईश्वरले खोइ के भन्दै हिँड्छ तिनीहरू। बुझ्नुभयो त? सबै देखिसक्यो, सबैलाई चिनिसक्यो, सबैजना पापी है, सबैजना पापी छ, त्यसरी भन्छ तिनीहरूले है। तिनीहरू किन त्यसो गर्छन् है? अब तिनीहरू किन त्यसो भन्छन्? हेर्नुहोस् त, फेरि अर्को प्रश्न छ मेरो, वाइ डु दे से लाइक दिस है त? अनि सबभन्दा राम्रो एक्सप्लेनेसन, सबभन्दा राम्रो व्याख्या भनेको चाहिँ तिनीहरूले साँचो रूपले पवित्र परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ यिनै कुराहरू गर्छन्। तिनीहरूले बाटो बिराएका छन्, तिनीहरू आदि बाटोमा हराएका छन् र चाहिने नचाहिने सोच र विचारले तिनीहरू चाहिँ थकित भएर चाहिँ एक कुनामा बसेका छन् र तिनीहरू चाहिँ मानिसको अगाडि तिनीहरू चाहिँ आफूलाई के गर्न सक्दैन त? सामना गर्न सक्दैन र तिनीहरूले चाहिँ सबै मान्छेको खोट है, दुलो मात्रै कोट्याउँदै हिँड्छ। हामीले त दुलो अस्ति नै बन्द गरिसकेका छौँ है, अब त्यो दुलोभित्र हामी हात नहालौँ है त। हामीले अस्ति नै दुलो चाहिँ बन्द गर्नुपर्छ भनिसकेका छौँ, किनकि यीशु ख्रीष्टलाई चिन्नेहरूले उहाँलाई कहिले पनि धोका दिँदैन। साँचो विश्वास गर्नेहरूले उहाँलाई अन्तिमसम्म यीशु ख्रीष्टले पार गराइदिनुहुनेछ। हिब्रू लेखकले पनि त्यही भन्न खोजिरहेको छ, तिमीहरूले बप्तिस्मा लियौ, प्रभु भोज खायो र पनि तिमीहरूको हृदयमा कसरी चाहिँ काँडाहरू र सिउँडीहरू उम्रियो? तिमीहरूले बप्तिस्मा लिएका छौ, तिमीहरूले प्रभु भोज खाएको छौ, तर कसरी चाहिँ तिमीहरूको हृदयमा त्यस्तो घिनलाग्दो काँडाहरू र सिउँडीहरू उम्रियो? जुन कुरो चाहिँ अरूलाई बिजिरहेको छ, जुन कुरो चाहिँ अरूलाई चाहिँ घोचिरहेको छ, कसरी त्यो हुन आयो तिमीहरूको जीवनमा भनेर उसले प्रश्न गरेको छ। तिमीले किन असल फल फलाउन सकेनौ? किन तिमीले खालि अर्काको कुरा मात्रै किन के अरे यसले यसो भन्यो, त्यसले त्यसो भन्यो, त्यसले यसो गर्यो, किन तिनीहरूको मात्रै कुरा कट्याइरहेको छौ? किन तिमीले चाहिँ फल फलाउन सकेनौ भन्ने कुरो चाहिँ यहाँनिर लेखकले भनिरहेको छ। प्राचीन इजरायलीहरूले पनि मोसालाई पछ्याएको थियो, हेर्नुहोस् त, र मोसाबाट थुप्रै परमेश्वरको वचनहरू तिनीहरूले सुनेका थिए, तर जति पनि तिनीहरूले मोसाबाट वचनहरू सुनेका थिए कुनै पनि वचनहरू तिनीहरूले पत्याएनन्, विश्वास गरेनन्। त्यही भएर चाहिँ तिनीहरू के भयो त? मरुभूमिमा तिनीहरू चाहिँ नष्ट भए। परमेश्वरले प्रतिज्ञा गरेका कुराहरू पुरा गर्नुहुन्छ भन्ने तिनीहरूले विश्वास गरेनन्। यसकारण यहाँ लेखकले भनिरहेको छ, हामीले त्यो निश्चयता दिनुभएको छ कि हामीले यीशु ख्रीष्टलाई हेरौँ, उहाँ हाम्रो विश्वासको सुरु गर्ने र उहाँ चाहिँ हाम्रो विश्वासलाई अन्त्य गराउने हुनुहुन्छ भन्ने कुरो चाहिँ लेखकले बताएको छ। यीशु ख्रीष्ट हाम्रो विश्वासको उत्तम उदाहरण हुनुहुन्छ। उहाँ कसरी उत्तम उदाहरण हुनुभएको छ भन्ने कुरो त्यही 2 पदमा लेखेको छ, हेर्नुहोस् त। उहाँले क्रुसलाई सहनु भयो जसरी हामीले आफ्ना दौडलाई पनि सहनुपर्छ। यीशु ख्रीष्टको अगाडि जुन क्रुस राखिदिनु भएको थियो, यीशुले सक्नुहुन्थ्यो म जाँदिनँ भन्ने कुराहरू, तर उहाँले विश्वासको साथमा, नम्रताको साथमा, धीरजको साथमा उहाँ क्रुससम्म आज्ञाकारी भएर जानुभयो र उहाँको अगाडि राखेको त्यो दौडलाई उहाँले सिद्ध्याउनु भयो।
त्यस्तै प्रकारले हाम्रो अगाडि राखेको दौडलाई पनि मान्छेले हजार कुराहरू गर्छ। यहाँ कति टोक्छ मान्छेले न्याङ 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 गर्छ। तर हामीले यो कुराहरू सुन्नु थाल्यो, अब हो र भने यतै भुलिन्छ। अब हो र भने सबैको कुरा सुन्नु थाल्यो भने तपाईँले आफ्नो बाटो बिराउनुहुन्छ। तपाईँको टार्गेट र मेरो टार्गेट एउटै मात्रै छ, न्याङ न्याङ गर्नेहरू थुप्रै छ, तर न्याङ न्याङ भुक्नेहरूबाट हामी चाहिँ भुक्नु दिनुपर्छ। हामी चाहिँ अगाडि बढ्दै जानुपर्छ। हामी भुकेको आवाजलाई सुन्नु थाल्यो भनेदेखि चाहिँ तपाईँले सुन्नु भएको छैन नि, मुसाको दौड। मुसाहरू सबैजना दौडन थाल्यो अरे, यस्तो डरलाग्दो यस्तो ड्रम सेट बजाएको थियो अरे, मुसाहरू त माथि पुग्नु छैन, त्यो ड्रम सेट हेर्दै यता फर्किन थाल्यो अरे। तर कसो गर्दा एउटा मुसा चाहिँ माथि पुगेछ अरे। अनि रिसर्चहरूले चाहिँ त्यसलाई खोज्न थाल्यो, कसरी चाहिँ मुसा पुग्यो, किनभने यस्तो आवाजमा त कुनै पनि मुसा पुग्नै सक्दैन भन्दाखेरि अध्ययन गर्दा मुसा त पहिरो पो थियो अरे। बुझ्नुभयो त, के सुन्दै सुनेन हो। यो संसारमा भुक्ने मान्छेहरू धेरै छ, तपाईँलाई आरोप लगाउने मान्छेहरू धेरै छ, तर हामी त्यसपछि के हुनुपर्छ, बहिरो हुनु पर्यो, हामी अगाडि बढ्नु पर्यो। हाम्रो अगाडि राखेको दौडलाई हामीले के गर्नुपर्छ त, सिध्याउनुपर्छ। यीशु ख्रीष्ट उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई पनि सहेर, हेर्नुहोस् त, अपमानलाई पनि केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो। 2 पदमा लेखेछ, र पिताको सिंहासनको दाहिनेपट्टि उहाँ विराजमान हुनुभएको छ। यीशु ख्रीष्ट यस संसारमा आउनुको मुख्य उद्देश्य नै पिता परमेश्वरको इच्छा पुरा गर्नु थियो, र उहाँ त्यो आनन्द नै उहाँको निम्ति एउटा ठुलो इनाम थियो। र हामीले पनि के गर्नुपर्छ त, दिलो ज्यानले पवित्र आत्माको शक्तिमा एक असल उदाहरणको रूपमा उहाँलाई हेर्दै हामीले के गर्नुपर्छ त, त्यो आनन्द प्राप्त गर्न निम्ति हामीले चाहिँ उहाँलाई पछ्याउनुपर्छ। त्यति मात्र होइन है, ख्रीष्ट हामीमा पनि बास गर्नुहुन्छ भन्ने कुरा बताएको छ। यसकारण यो खण्डले हामीलाई अत्यन्तै अन्त्यसम्म चाहिँ धैर्य धारण गर्न चाहिँ सिकाएको छ। अन्तिमसम्म चाहिँ हामी चाहिँ के हुनु पर्यो त, धैर्य धारण हुनुपर्छ भन्ने कुरा बताएको छ। र यहाँनिर हिब्रू 12 अध्यायको 12 र 13 पदमा अघि लास्ट खण्ड हामीले पढेका थियौँ, त्यहाँ के लेखेछ, यसकारण लत्रेका हातहरू उठाऊ। हामी कमजोरी छौँ होला, मान्छेले हामीलाई दोष लगाएको होला, मान्छेले हामीलाई थुकेको होला है, हामी बिचमा हामीले बिराएको होला, तर यहाँ लेखकले भनिरहेको छ, ए लत्रेका हातहरू हो, यसकारण जति पनि मानिसको हातहरू लत्रेका छ, हातहरू उठाऊ। दुर्बल घोडाहरू हो, बलियो हो, तिमीहरू हिँड्ने बाटोमा सोझो बनाऊ, ताकि लङ्गडो घोडा नखुस्कोस् तर निको होस् भन्ने कुरो बताएको छ। कमजोरीहरूलाई भनिरहेको छ। सुरुको मेरो आजभन्दा 2 हप्ता अगाडिको प्रचार पनि त्यही थियो, कमजोरीहरू चाहिँ अब दुध खाने होइन, अब चाहिँ बलियो खाना खानुपर्छ भन्ने कुराहरू। अस्ति दोस्रो हामी जसरी पछाडि हटेको थियौँ है, अब हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो आज पनि त्यही बताएको छ। यति धेरै साक्षीहरू हाम्रो अगाडि राखिएको छ, यति धेरै साक्षीहरू छ, तिनीहरू एकदमै कमजोरी थिए, तिनीहरूले धेरै गल्तीहरू गरेको छ, तर तिनीहरूले परमेश्वरलाई पछ्याउन छोडेको छैन। हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीमा भएका जति पनि कमजोरीहरू छ त्यसलाई चाहिँ पन्छ्याउनुपर्छ भन्ने कुरो बताएको छ है। यसकारण लत्रेका हातहरू उठाऊ, दुर्बल घुँडाहरू बलियो बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि है लङ्गडो घोडा नखुस्कोस् तर निको होस् भन्ने कुरो। हामी सबैले उहाँको नजिकमा आएर हाम्रो विश्वासको मांसपेशीलाई के गर्नुपर्छ त, हामीले चाहिँ त्यो मसल्सहरूलाई चाहिँ हामीले के गर्नुपर्छ, बढाउनुपर्छ भन्ने कुरो बताएको छ। सुनाउनुहोस्, हामी सबैजना हामी आफैलाई विचार गरौँ, हामी राम्रोसँगले विचार गरौँ, हाम्रो जीवन कहाँ गएर टुङ्गिन लागेको छ भन्ने कुराहरू। हामीलाई एकदमै ठुलो उत्साह दिएको छ लेखकले, हिब्रूको लेखकले हामीलाई